नमस्कार आदरणीय दर्शक महानुभावहरू, म आदर्श खबरबाट टिकादास श्रेष्ठ यहाँहरूलाई यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आदर्श खबर मासिक पत्रिका विगत 4 वर्ष अघिदेखि नियमित रूपमा प्रकाशित गर्दै आएका छौं। अहिले आएर हामीले पत्रिका प्रकाशन सँगसँगै आदर्श खबर च्यानल पनि सञ्चालन गर्ने सोच बनाएका छौं। सामाजिक उत्तरदायित्व सहितको परोपकारी पत्रकारिताको अभ्यासका निम्ति हामीले आजबाट एउटा नयाँ प्रयासको थालनी गरेका हुँदा यहाँहरूबाट हामीलाई थप हौसला र प्रेरणा दिनको लागि यस भिडियोमा लाइक, कमेन्ट र सब्स्क्राइब गरेर सहयोग गर्न सक्नुहुनेछ भन्ने अपेक्षा हामीले लिएका छौं। हामी यतिखेर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण घरभित्र थुनिएर बसेको पनि लामो समय भइसकेको छ। घरभित्र थुनिँदा मानिसको दिनचर्या पहिले भन्दा फरक हुने नै भयो। नियमित रूपमा सञ्चालन भइरहेको पेशा व्यवसाय एक्कासी बन्द भएर घरभित्र कोचिएर बस्नु पर्दा मानिसहरूमा तनाव उत्पन्न भइरहेको छ। यसबाट यतिखेर विश्वका सबै मानिसहरू समस्यामा परिरहेका छन्। तनावको सही रूपमा व्यवस्थापन हुन नसक्दा आज हामीले कयौं आत्महत्या गरेका घटनाहरू सुनिरहेका छौं। लकडाउन सुरु भएपछि नेपालमा पनि आत्महत्याको दर बढेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। आखिर यो समयमा हामीले तनाव व्यवस्थापन गर्न नसक्ने अवस्था आएको हो। यस्तो अवस्थामा तनाव व्यवस्थापन कसरी गर्ने, तनाव व्यवस्थापनका लागि हामीले कस्तो जीवनशैली अपनाउने भन्ने विषयमा केन्द्रित रहेर नेपाल योग इन्स्टिच्युटका संस्थापक तथा नेपाल संस्कृत विश्वविद्यालयबाट तनाव व्यवस्थापनमा विद्यावारिधि गर्नुभएका मनविद तथा योगविद डाक्टर बालकृष्ण खनालज्यूसँग कुराकानी गरेर यहाँहरूलाई हामीले बढीभन्दा बढी जानकारी गराउने कोसिस गरिरहेका छौं। यसबाट लाभ लिनको लागि कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने डाक्टर खनालज्यूसँग जुम एप मार्फत गरिएको संवादलाई यहाँहरूले हेर्न सक्नुहुनेछ। डाक्टर साहब, हजुरलाई स्वागत छ। धन्यवाद धन्यवाद धन्यवाद। ठीक है सर। म पनि घरभित्रै छु, हजुर पनि घरभित्रै हुनुहुन्छ होला। यो लकडाउनको बीचमा चाहिँ यहाँको दिनचर्या कसरी बितिरहेको छ डाक्टर साहब? हजुर, अहिले निश्चय नै लकडाउनको बेला छ र चाहिँ घरभित्रै बस्नुपर्ने अवस्था छ र चाहिँ हाम्रा सबै दैनिकीहरूलाई एउटा घरमै सीमित गरेर बस्नुपर्ने एउटा बाध्यात्मक स्थिति अहिले जुन सिर्जना भएको छ, अब यसलाई हामीले चाहिँ त्यही रूपबाटै स्वीकार गर्नुपर्ने अवस्था छ। किनभनेदेखि अहिले जुन परिस्थितिजन्य जुन अवस्था छ त्यसलाई हामीले त्यस्तै ढङ्गबाट स्वीकार गर्नुपर्ने कुरा रहन्छ। बाहिर हिँड्दाखेरिको जुन जोखिम छ त्यो जोखिम मोल्नुभन्दा बरु घरभित्रै बसेर हामीले आफ्नो दैनिकीलाई चलाउनु श्रेयस्कर हुन्छ र त्यही क्रममा म पनि अहिले घरभित्रै छु र घरभित्रै बसेर यस्तै गरेर वेबिनारको माध्यमद्वारा चाहिँ टेलिफोनको माध्यमद्वारा यही भर्चुअल विधिहरूलाई प्रयोग गर्दै चाहिँ अहिले कसरी चाहिँ तनावलाई घटाउन सकिन्छ, स्ट्रेसलाई घटाउन सकिन्छ र चाहिँ तनावले गर्दाखेरि उत्पन्न हुने जुन स्वास्थ्य समस्याहरू छ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने रूपबाट हामीले विभिन्न चाहिँ शिक्षण प्रशिक्षणका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौं र यही भर्चुअल मिटिङहरू र भर्चुअल ट्रेनिङ प्रोग्रामहरू गरेरै एउटा चाहिँ जनचेतनामूलक कार्यक्रम गरेरै समय बितिरहेछ अहिले। हजुर हजुर। अनि यो लकडाउनले त तनाव पनि धेरै तनाव सिर्जना गरेको छ, धेरैको व्यवसाय अब डुबेको छ र घरभित्र बस्दाखेरिको एउटा उटुस-मुटुस जुन पन छ त्यसले गर्दा पनि मान्छेमा तनाव उत्पन्न भइरहेको हुन्छ। यो वास्तवमा तनाव भनेको चाहिँ के रहेछ डाक्टर साहब? यो
वास्तवमा तनाव भनेर भन्दाखेरि के रहन्छ भनेदेखि हाम्रो 5 वटा ज्ञानेन्द्रियहरू छन् र 5 वटा ज्ञानेन्द्रियहरूले हामीलाई सूचना दिन्छन् र हामीले सुसूचित हुन्छौँ र हामीले चाहिँ जुन एउटा पहिले नै प्रिडिक्सन गरेको हुन्छौँ, पहिले अनुमान गरेको हुन्छौँ, पहिले एउटा चाहिँ मेन्टल पिक्चर बनाएका हुन्छौँ, एउटा माइन्ड सेटअप गरेका हुन्छौँ, यस्तो खालको भइदियोस्, यो खालको अवस्था आओस्, सहज होस् भन्ने हामीले अनुमान गरेका हुन्छौँ। तर त्यो नभएर त्योभन्दा जब प्रतिकूल खालको अवस्थाको सिर्जना हुन्छ, त्यो प्रतिकूल अवस्थाको सिर्जना हुने बित्तिकै हामीमा चाहिँ एउटा इमोसनल चाहिँ चेन्जेसहरू आउँछ, केमिकल चेन्जेसहरू आउँछ, त्यो फिजिकल्ली मेन्टल्ली त्यो बडीले भिन्दै खालको रेस्पोन्स गर्छ र त्यसले चाहिँ एउटा तनाव उत्पन्न गर्छ। त्यसैलाई वास्तवमा चाहिँ तनाव स्ट्रेस भनेर भनिन्छ। हजुर, यो तनावबाट हुने चाहिँ जुन असरहरू छ नि यसको बारेमा पनि बताइदिनुहोस् न सर। हजुर, तनावले वास्तवमा चाहिँ एकदमै नकारात्मक खालको चाहिँ प्रभाव पार्छ। जब मान्छेले आफ्नो अनुकूल परिस्थिति हुँदैन तब उसले चाहिँ त्यो बारेमा चाहिँ विभिन्न क्रिया प्रतिक्रियाहरू उत्पन्न गर्दछ र तनावले वास्तवमा चाहिँ धेरै खालका शारीरिक रोगहरू, धेरै खालका मानसिक रोगहरू, धेरै खालका व्यवहारिक समस्याहरू सिर्जना गरिरहेको हुन्छ। बेसिकल्ली तनावले मनोशारीरिक रोगहरू, साइकोसोमेटिक डिजिज भनेर भनिन्छ, त्यस्ता खालका रोगहरू उत्पन्न गरेको हुन्छ जसको रुट कज चाहिँ मनमा रहेको हुन्छ र त्यसको रिफ्लेक्सन, त्यसको प्रभाव चाहिँ शरीरमा चाहिँ पर्दछ। त्यो खालका चाहिँ स्वास्थ्य समस्याहरू तनावले उत्पन्न गराइरहेको हुन्छ। वास्तवमा हामीले जानी नजानिकन त्यस्तै खालका पेनिक खालका कुराहरू, दर्दनाक खालका कुराहरू, चाहिँ भयानक खालका घटनाका कुराहरूलाई जब बार बार दोहोऱ्याउँछौँ, बार बार मनमा दोहोऱ्याउँछौँ, त्यो कुराहरूलाई लिन्छौँ भनेदेखि त्यसले हामीमा चाहिँ एउटा नकारात्मकता प्रदान गर्छ, नकारात्मक असरहरू त्यसले छोड्छ र त्यसले हामीमा हाम्रो स्वास्थ्य समस्या एउटा नकारात्मक चाहिँ बनाउँदै लैजान्छ। यस कारणले यो तनावले कहिले पनि हामीलाई चाहिँ सकारात्मक ऊर्जा नदिने भएको कारणले गर्दाखेरि, नकारात्मकता लैजाने भएको कारणले गर्दाखेरि हामीले तनावलाई उचित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्न चाहिँ महत्त्वपूर्ण कुराहरू हो र तनावलाई उचित ढङ्गबाट हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि तनावले हामीलाई समस्या पार्दैन। र वास्तवमा जब जीवन छ तब तनाव हुन्छ, जीवन रहँदाखेरि तनाव हुन्छ नै। हामीले तनाव रहित एकदम राम राज्यको चाहिँ जुन परिकल्पना गर्छौँ त्यो नै गलत कुरा हो। वास्तवमा के रहेछ भनेदेखि चाहिँ जो मान्छे क्रियाशील छ, जो मान्छे चाहिँ व्यवहारमा छ, जो मान्छे आफ्नो एक्टिभ लाइफमा छ भनेदेखि उसलाई त तनाव नै हुन्छ। जो सर्भाइभ गरिरहेको छ जीवनमा अर्थात् पृथ्वीमा बाँचिरहेको छ भनेदेखि कुनै न कुनै तनाव हुन्छ। तर हामी तनाव रहित भनेको कुरो जब मृत्यु शय्यामा उपलब्ध हुन्छौँ तब मात्रै हामी तनाव रहित हुन सक्छौँ। जब जीवन छ तब तनाव छ, जब जीवन छैन तब मात्रै तनाव छैन। त्यस कारणले तनाव त हुन्छ नै। तर यो जुन बाह्य परिस्थितिजन्य अवस्था जुन अहिले सिर्जना भएको छ, यो चाहिँ यो तनाव बढी क्रिएट गरिरहेको छ र यसले विभिन्न खालका अहिले मैले भने चाहिँ साइकोसोमेटिक डिजिज, मनोशारीरिक खालका रोगहरू चाहिँ उत्पन्न गरिरहेको छ र मान्छेहरूलाई चाहिँ यसले एकदम यति पेनिक बनाइरहेको छ कि कतिपय मान्छेहरू चाहिँ अब मैले सम्हाल्न सक्दिनँ कि, अब मेरो राम्ररी चल्दैन कि गरी मैले आफ्नो चाहिँ घर व्यवहार परिवारहरूलाई चलाउने हो, व्यापार व्यवसाय के गरी अगाडि बढाउने हो भनेर जो बार त्यो कुराहरू सोच्दा मान्छेहरू, कतिपय मान्छेहरू सुसाइडसम्ममा गइरहेको छ। समस्याको समाधान तनाव व्यवस्थापन चाहिँ कसरी हुन्छ त डाक्टर साहब? हजुर, समस्याको समाधान भन्ने कुरो सबभन्दा पहिला के भनेदेखि हामीले परिस्थितिलाई चिर्नु पर्यो होइन। अहिले जुन विश्वव्यापी ढङ्गबाट जुन यो कोभिड-19ले चाहिँ पारेको जुन प्रभाव छ, वास्तवमा यो रुट कज भन्ने कुरो यसले पारि नै रहेको छ होइन। यसको चाहिँ नकारात्मक प्रभाव हामीले देखि नै रहेका छौँ र यसलाई हामीले बार समाचारहरू सुन्ने, बार त्यही कुराहरू दोहोऱ्याउने, पटक त्यसैको बारेमा चिन्तन गर्ने र हतोत्साहित हुने होइन। त्यसैले एउटा एन्जाइटी क्रिएट गर्ने चाहिँ अवस्था, त्यसैले चिन्ता डर उत्पन्न गर्ने खालको अवस्था भयो भनेदेखि चाहिँ हामी चाहिँ विभिन्न स्वास्थ्य समस्याहरूमा चाहिँ पर्छौँ होइन। विभिन्न रोगको चाहिँ यो रुट कज हुन्छ। अहिले त एउटा कोभिड-19 सरुवा रोगको रूपमा आइरहेको छ। अब कोभिड लाग्यो भनेदेखि पनि उपचार हुन्छ
भन्ने कुरो पनि हामीले एउटा बिर्सनु भएन वास्तवमा चाहिँ। र अर्को कुरो कोभिड लाग्ने सम्भावना त धेरै कमै छ, तर हामी बार स्ट्रेसमा गयौँ, बार हामीले चाहिँ त्यसलाई चाहिँ चिन्तामा लिएर गयौँ भनेदेखि स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता चाहिँ समस्याहरू क्रिएट हुन्छन्। त्यस कारणले त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। र त्यसको चाहिँ जुन यहाँको प्रश्न छ कसरी व्यवस्थापन गर्ने भन्ने कुरो, हामी सकारात्मक चिन्तनमा जानु पर्यो। सबभन्दा पहिला हामी पोजिटिभ भाइब्रेसनमा जानु पर्यो। अब यो अहिले विश्वलाई नै आक्रान्त पारिरहेको भनेर जस्तो चाहिँ आधी हुरी चलिरहेको छ भनेदेखि ओत लाग्नुपर्ने हुन्छ होइन। ओत लाग्यो भनेदेखि मात्रै त्यो हुरीबाट बच्न सकिन्छ। त्यस्तै अहिलेको यो परिस्थितिबाट चाहिँ हामी सबभन्दा पहिला चाहिँ के भनेदेखि यो मनबाट यो समस्याले हामीलाई चाहिँ यो कोभिडले चाहिँ असर गर्ला कि भनेर चाहिँ त्यो एउटा फोबियालाई चाहिँ हटाइदिनु पर्यो। सबभन्दा एउटा कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। हाम्रो चाहिँ एउटा विल पावरलाई दह्रो बनाउनु पर्यो। हामीभित्र विद्यमान रहेको जुन एउटा भाइटल इनर्जी छ त्यसलाई हामीले चाहिँ बरकरार राख्नु पर्यो, दह्रो बनाउनु पर्यो। यो मलाई नै लाग्छ भन्ने कुराको कुनै पनि ग्यारेन्टी छैन। त्यस कारणले गर्दाखेरि मलाई नलाग्न पनि सक्छ, लाग्यो भनेदेखि पनि ठिक हुन्छ, किनभने मृत्युदर कम छ र त्यस कारणले डराइहाल्नुपर्ने कुरो छैन भन्ने कुरो मनमा लिँदै र सचेत र सजगता चाहिँ अप्नाउनु पर्यो होइन। फेरि त्यो भनेर एकदम हाम फाल्ने, जहाँसुकै जाने जेसुकै गर्ने भन्ने कुरो होइन। सजग र सचेतता चाहिँ अप्नाउनु पर्यो। त्यो भयो भनेदेखि एउटा मनको त्रास चाहिँ हट्छ, मनको त्रास हट्छ। र अर्को चाहिँ स्ट्रेसबाट चाहिँ बस्नको लागि चाहिँ विभिन्न खालका अभ्यासका विधिहरू छन्। मनलाई शान्त बनाउने खालका माइन्डफुलनेस ध्यानका विधिहरू छन्। श्वास प्रश्वासलाई राम्रो बनाउने ब्रेथफुलनेस चाहिँ प्राणायामका विधिहरू छन्। त्यस्तै सकारात्मक चिन्तन गर्ने विभिन्न मन्त्र च्यान्टिङहरूका कुराहरू छन्। र यी कुराहरूको हामीले अभ्यास गऱ्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो स्ट्रेसलाई चाहिँ म्यानेज गर्न सक्छौँ र चाहिँ अदरवाइज हामीले स्ट्रेसलाई म्यानेज गर्न सक्दैनौँ। तिर्खाएको मान्छेले पानी नपिकन उसको तिर्खा मेटिँदैन। त्यस कारणले जो मान्छे तनावमा छ अथवा तनावजन्य अवस्थामा छ भनेदेखि सोचेर मात्रै तनाव जाने कुरो छैन। त्यसलाई निश्चित खालका तालिमहरू, निश्चित खालका अभ्यासहरू गर्नुपर्ने हुन्छ। त्यसको अभ्यास गरियो भनेदेखि चाहिँ हामीले तनाव रहित हुन सक्छौँ। र कतिपय अवस्थामा चाहिँ तनाव व्यवस्थापनको लागि मनोपरामर्श पनि गर्नुपर्ने कुरा रहन्छ। यदि मान्छे एकदम आक्रान्त भइरहेको छ, किन कर्तव्य विमूढ भएको छ, डिसिसन गर्न सकिरहेको छैन, दुधारमा गइरहेको छ, जीवन चल्ला कि नचल्ला कि भनिरहेको छ, मनमा विभिन्न चाहिँ आत्महत्या जस्ताको चाहिँ कुराहरू चाहिँ खेलिरहेको छ भनेदेखि उसले तुरन्त मनोचिकित्सक, मनोपरामर्शदाताको सम्पर्कमा आएर आफ्नो तनावलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। हजुर, यहाँ एक नेपाल संस्कृत विश्वविद्यालयबाट तनाव व्यवस्थापनमा चाहिँ विद्यावारिधि गर्नुभएको विज्ञ व्यक्ति हुनुहुन्छ। यो समयमा यहाँले चाहिँ यो आम जनमानसको तनाव व्यवस्थापनको लागि के कस्तो कार्यक्रमहरू गरिरहनु भएको छ र यसको लागि सरकारले के कस्तो गरेको जुन क्रियाकलापहरू यहाँको नजरमा कस्तो लागिरहेको छ त्यस बारेमा पनि बताइदिनुहोस् न। हजुर, हस्, धन्यवाद। समसामयिक प्रश्न सोध्नुभयो। वास्तवमा यो के छ भनेदेखि हामीले हाम्रो संस्था नेपाल योग इन्स्टिच्युटसँग म जोडिएको छु र अरू पनि थुप्रै संस्थाहरूसँग जोडिएको छु र त्यसले हामीले अहिले तनाव व्यवस्थापनका विभिन्न वेबिनारहरू चाहिँ सञ्चालन गरेका छौँ। कतिपय जिल्ला स्तरमा पनि हामीले गएर चाहिँ वेबिनारको माध्यमद्वारा, अनलाइन भर्चुअलको माध्यमद्वारा ट्रेनिङ प्रोग्रामहरू हामीले सञ्चालन गरेका छौँ, तालिमहरू दिइरहेका छौँ र त्यहाँका चाहिँ व्यक्तिहरूलाई चाहिँ सूचित गराउने खालका कामहरू गरिरहेका छौँ। र हामी जो संस्थासँग टाइअप भएका छौँ ती संस्थाहरूले वास्तवमा एउटा एवेयरनेसका कार्यक्रमहरू पनि गरिरहेका छौँ। र अर्को हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुहुने व्यक्तित्वहरूलाई हामीले मनोपरामर्श पनि दिइरहेछौँ। मनोपरामर्शबाट पनि धेरै मान्छेहरूले जीवन चाहिँ बचाइराख्नु भएको छ। धेरै स्ट्रेस, एन्जाइटीमा गएका मान्छेहरूलाई हामीले एउटा भर्चुअल तालिमहरू पनि दिइरहेका छौँ र वेबिनारको माध्यमद्वारा विभिन्न संस्थाहरूमा यो विषय पनि हामीले सरकारी, गैर सरकारी, बैंकिङ क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू र व्यक्तिहरू, विभिन्न चाहिँ समाजका चाहिँ वर्गहरूलाई पनि हामीले यो वेबिनारकै माध्यमद्वारा अहिले एउटा तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा शिक्षण प्रशिक्षण गर्ने कामहरू हामीले गरिरहेका छौँ। र राज्य स्तरबाट भनेर भन्नुपर्दाखेरि तनावै व्यवस्थापन गर्ने भनेर चाहिँ त्यति गरिरहेको पाइँदैन वास्तवमा चाहिँ। तर हामीले लाग्न चाहिँ लागिरहेछौँ। अहिले जस्तो गृह मन्त्रालयलाई हामीले प्रस्ताव दिएका छौँ, हामीले सङ्घीय मामिला मन्त्रालयलाई दिएका छौँ, नगरपालिकाहरूलाई दिइरहेछौँ। अब विभिन्नलाई हामीले चाहिँ तनाव व्यवस्थापनको लागि चाहिँ
विभिन्न खालका भर्चुअल खालका ट्रेनिङहरू सञ्चालन गर्नु पर्यो। त्यहाँको स्वास्थ्य क्षेत्रमा काम गरिरहेका मान्छेहरूलाई सजग बनाउनु पर्यो, त्यहाँ सामाजिक कार्यकर्ताहरूलाई सजग बनाउनु पर्यो, र त्यहाँका चाहिँ नागरिक अगुवाहरूलाई सजग बनाउनु पर्यो। त्यसपछि मात्रै अहिलेको जुन यो चाहिँ आत्महत्या जस्तो चाहिँ जघन्य खालको चाहिँ जुन समस्या चाहिँ घटिरहेको छ त्यसलाईबाट चाहिँ मान्छेलाई बचाउन सकिन्छ भनेर हामीले जनचेतनामूलक खालको कार्यक्रमहरू पनि सञ्चालन चाहिँ गरिरहेछौँ र चाहिँ हामीले आफ्नो क्षमताले भएसम्म चाहिँ हाम्रो आफ्नो चाहिँ सम्पर्कमा भएसम्म हामीले यसमा चाहिँ सेवा दिने काम चाहिँ निरन्तर गरि नै रहेछौँ। तनाव व्यवस्थापन नगरेकै कारणले आत्महत्या गरेको हो कि के पाउनुभयो यहाँले जुन वेबिनारहरूबाट जुन प्रोग्रामहरू गर्नुभयो र त्यो गर्दाखेरि उहाँहरूको मनस्थिति के पाउनुभयो? यस्तो छ, जो मान्छेको मनभित्र त्यो खालका विचारहरू आउँछन् र मान्छे सजग छ होइन, त्यस्तो खालको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न मनोपरामर्शको माध्यमद्वारा चाहिँ उहाँहरूलाई चाहिँ हामीले एउटा जीवन दान दिने खालको चाहिँ प्रयासहरू गरिरहेछौँ र जति पनि सम्पर्कमा आउनु भएको छ उहाँहरूले जीवन बचाउनु भएको छ। वास्तवमा चाहिँ जीवन बचाउनु भएको छ। यो जीवन बडो अमूल्य छ। यति चाहिँ समस्या पर्दैमा आत्तिहाल्नु पर्ने कुरो हुँदैन र जीवनलाई बचाउन सकिन्छ र एउटा ढोका बन्द हुँदा अर्को ढोका पनि खोल्न सकिन्छ। यसका सकारात्मक पक्षहरू यी छन् भनेर हामीले त्यो खालका मनोवेग आएका मान्छेहरू जसले हाम्रो सम्पर्कमा गर्नुभएको छ ती खालका मान्छेहरूलाई चाहिँ हामीले चाहिँ यो कुराहरू बताएका छौँ र परामर्श दिएका छौँ। र त्यस्तो अवस्थामा अब विभिन्न मान्छेहरूको अहिले घर परिवारको समस्या, त्यसपछि आफ्नो व्यापार व्यवसायको समस्या, त्यसपछि आर्थिक व्यवस्थापनको समस्या, यी सबै जीवन समग्र जीवनकै समस्या एउटा। र अर्को अहिले जुन चाहिँ विभिन्न समाचार पेनिक खालका समाचारहरू छन्, यता सुन्दा उता सुन्दा, यता जाँदा उता जाँदा, जतासुकै पनि एउटा स्ट्रेसका चाहिँ जुन समस्याहरू छन् तिनीहरूले जुन पारिरहेको समस्या छ त्यसले पनि मान्छेलाई चाहिँ एउटा चाहिँ समस्यामा अहिले पारिरहेको कुराहरू हो। त्यस कारणले गर्दाखेरि अब त्यो खालको अवस्था चाहिँ मुक्त नहुन्जेलसम्म चाहिँ मान्छेले त्यो निर्णयलाई त्यो विचारलाई परित्याग गर्दो रहन्छ। त्यस कारणले उहाँहरूको रुट कजलाई पत्ता लगाएर समाधान गर्नलाई के सकिन्छ भन्ने किसिमबाट पनि हामीले जमर्को गरिरहेछौँ। जस्तो अब चाहिँ कसैको आर्थिक अवस्था व्यापार व्यवसाय नै डुब्ने खालको अवस्थामा गएको छ त्यस्तो छ भनेदेखि त उसलाई अरू खालका बाटोहरू वैकल्पिक एउटा चाहिँ वित्तीय व्यवस्थापनका कुराहरू होइन, त्यसलाई सहुलियतपूर्ण कर्जाको कुराहरू हुन्छ कि सरकारबाट प्रदान गरिरहेका अहिले विभिन्न खालका सुविधाहरू मध्ये कहाँ छिर्न सकिन्छ त्यो खालका कुराहरूको परामर्श दिएर हुन्छ कि त्यो खालको कुराहरू दिनुपर्ने कुराहरू हुन्छ भनेदेखि अब एउटा चाहिँ घर परिवार अथवा त्यसै पेनिक खालको फिल गरिरहेको मान्छेलाई चाहिँ उसलाई चाहिँ अरू भिन्दै किसिमबाट परामर्श दिनुपर्ने हुन्छ। त्यो व्यक्तिहरूको अवस्था उनीहरूको चाहिँ समस्या अनुसार फरक फरक किसिमको परामर्श फरक फरक किसिमको चाहिँ सल्लाह सुझावबाट चाहिँ हामीले काम गरिरहेका हुन्छौँ। हजुर, यहाँले तनाव व्यवस्थापनमा जुन विद्यावारिधि गर्नुभएको थियो, अहिले जसरी तनाव विश्वव्यापी विश्व मानवलाई नै जुन तनावको परिस्थिति सिर्जना भएको छ, यतिखेर चाहिँ यहाँलाई लाग्दैन अब चाहिँ मेरो जुन विज्ञताको प्रयोग गर्ने बेला भएको रहेछ? कस्तो लाग्छ यहाँलाई चाहिँ अहिले यसको समय, यसको सही व्यवस्थापन गर्नलाई चाहिँ यसको शिक्षा दिन पर्ने समय हो कि होइन, के लाग्छ यहाँलाई? होइन, सही कुरा हो एकदम। यहाँले एकदम चाहिँ जल्दो बल्दो कुरो उठाउनु भयो। तर यो कस्तो छ भनेदेखि हामीमा एउटा चाहिँ यो तनाव भएपछि तनावलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुराको चेतनाको चाहिँ अभाव छ होइन। जस्तो कुनै बिजनेस अर्गनाइजेसनलाई अहिले तपाईँहरूको स्टाफहरूलाई पनि स्ट्रेसको अवस्था होला, यो बेलामा चाहिँ तनाव व्यवस्थापनको खालको शिक्षण प्रशिक्षण दिनुपर्ने कुराहरू रहन्छ भनेर यहाँले भन्नुभयो भनेदेखि अब उनीहरूलाई यो तनाव भन्दा पनि आफ्नो चाहिँ व्यापार कसरी अगाडि बढाउने भन्ने चाहिँ मेजर तनाव छ कि वास्तवमा चाहिँ अब रुट कज चाहिँ उनीहरूको व्यापारले तनाव बनाइरहेको छ। त्यस कारणले त्यसैलाई बढाउनुपर्छ। अब हतियार चाहिँ लाग्ने भएको छैन भनेदेखि त त्यसले त आफ्नो चाहिँ कार्य गर्ने भएर नि। त्यस कारणले हतियारलाई हामीले साथ लगाउने भनिन्छ नि गाउँहरूको भाषामा चाहिँ उद्याउने भनेर भन्छ। अब त्यो भयो भनेदेखि त्यसले चाहिँ अरू कामहरू गर्न सक्ने भयो। त्यस्तै हामीले स्ट्रेस फिल गरिरहेका छौँ, एन्जाइटी फिल गरिरहेका छौँ, हामी डिप्रेसमा जान खोजिरहेका छौँ, हाम्रो चित्तवृत्ति एकाग्र छैन, मन चञ्चल भइरहेको छ भनेदेखि त सबभन्दा पहिला मनलाई शान्त बनाउनु पर्यो, चित्तवृत्तिलाई एकाग्र बनाउनु पर्यो। र त्यो भइदियो भनेदेखि त्यसपछि हामीले अगाडिका कामहरू राम्ररी गर्न सक्छौँ, हाम्रो गोल एचिभ गर्न सक्छौँ, हाम्रो कार्यक्षमतालाई अगाडि बढ्छ, त्यसपछि हामीले अझै राम्रो गर्न सक्छौँ। त्यो कुराको चाहिँ मान्छेहरूमा अभाव नै छ वास्तवमा चाहिँ। अहिले त्यो जनचेतनाको चाहिँ अलिकति अभाव नै छ। र
जसरी होस् चाहिँ कामलाई नै अगाडि बढाउँ, कामै गरेपछि नै तनाव घट्छ भन्ने खालको एउटा चाहिँ मान्यता चाहिँ छँदैछ। अब वास्तवमा यसलाई चाहिँ चिर्नु पर्ने जरुरी छ। तर चाहिँ जहाँसम्म यहाँ उठाउनु भएको तनाव व्यवस्थापनको जुन विश्वव्यापी चाहिँ जुन समस्या हो भन्ने कुरो छ, ओभियसली त्यो कुरो चाहिँ हो नै। हामीले त्यही भएर विभिन्न मान्छेहरूलाई निःशुल्क पनि प्रशिक्षण दिइरहेछौँ। अहिले तपाईँहरूले पैसा पर्दैन, हामीले निःशुल्कै पनि प्रशिक्षण दिन्छौँ। जस्तो तपाईँहरूले कमसेकम एउटा हेल्थ म्यानेजमेन्टको लागि, अहिले भाइटल इनर्जी इन्क्रिमेन्टको लागि, स्ट्रेस रेजुलेसन क्यापासिटीहरू बढाउनको लागि आवश्यक छ। अहिले स्ट्रेस रेजुलेसन क्यापासिटी बढाउनुभयो, भाइटल इनर्जीलाई बुस्टअप गर्नुभयो भनेदेखि तपाईँले जसुकै परिस्थिति आउँदाखेरि पनि तपाईँले आफूलाई कोप गर्न सक्नुहुन्छ, आफूलाई चाहिँ एउटा हेल्दी चाहिँ महसुस गर्न सक्नुहुन्छ र त्यो समस्याले चाहिँ भिक्टिमाइज बनाउँदैन भन्ने चाहिँ हाम्रो मिसन हो। वास्तवमा चाहिँ सबै मान्छेभित्र विद्यमान रहेको तनाव सहन सक्ने क्षमतालाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। त्यो बढाउन सकिन्छ पनि, प्रत्येक मान्छेले आफूभित्र विद्यमान रहेको त्यो तनाव सहन सक्ने क्षमतालाई बढायो र चाहिँ भाइटल इनर्जीलाई इन्क्रिमेन्ट गर्यो भनेदेखि जसुकै परिस्थिति आउँदाखेरि पनि उसले कोपिङ गर्न सक्छ, आफूलाई चाहिँ सिद्ध्याउनबाट चाहिँ बच्न सक्छ। हजुर डाक्टर साहब, कसरी बढाउन सकिएला? यहाँले भाइटल इनर्जी जुन इम्युनिटी पावर बढाउने कुरा पनि आइरहेको छ अहिले, र यहाँले पनि भन्नुभयो यो जीवनशैली चाहिँ कसरी लैजानु पर्ला? यो लकडाउनको बिचमा पनि आम त्रसित मानव जुन समुदायहरूले कसरी चाहिँ आफ्नो जीवनशैली कस्तो गर्यो भने चाहिँ तनाव व्यवस्थापन होला? डाक्टर साहबले टिप्समा भनिदिनुहोस् न। हजुर, मैले टिप्समा भन्दाखेरि सबभन्दा पहिला चाहिँ त्यो हातमा मोबाइल र टेलिभिजन, हातमा मोबाइल चाहिँ खेलाइराख्ने, जतिखेर पनि त्यही हेरिराख्ने कुरोलाई बन्द गर्नु पर्यो, नम्बर 1। नम्बर 2 कुरो, टेलिभिजनकै अगाडि मात्रै बसेर त्यो चाहिँ च्यानल चेन्ज गर्दै कहाँ कति मान्छे मरे, कति मान्छेले के गरे भन्ने कुरोलाई पनि हटाइदिनु पर्यो होइन। दिनमा 1 पल्ट या 2 पल्ट समाचार चाहिँ टेलिभिजनमा हेर्ने, त्यसपछि दिनमा मोबाइल 1-2 पल्ट भन्दा मोबाइल हेर्दै नहेर्ने र आफूलाई व्यस्त राख्ने, आफूलाई किताब पढ्ने कुराहरूमा आफूलाई व्यस्त राख्न सकिन्छ। आफ्नो हबी हुन्छ, आफ्नो अभिरुचि हुन्छ, रुचि होइन, रुचि अनुसारको आफूले काम गर्ने यो बेलामा। जस्तो कसैको कविता लेख्ने रुचि छ भनेदेखि कविता लेख्नु पर्यो, कसैको कथा लेख्ने विचार रुचि छ भने कथा लेख्नु पर्यो, कसैलाई सङ्गीतमा रुचि छ भने सङ्गीत सुनेर बस्नु पर्यो। आफ्नो जे कुरामा आफ्नो भित्री हबी छ त्यो हबीमा आफूले समय बिताउनु पर्यो र त्यसले एउटा के हुन्छ भने नयाँ कुराको क्रिएसन हुन्छ, एउटा सिर्जना हुन्छ होइन, एउटा प्रोडक्टिभिटी हुन्छ र आफ्नो स्ट्रेस लेभल पनि घटेर जान्छ एउटा कुरो चाहिँ होइन। त्यसरी आफूलाई व्यस्त राख्नु पर्यो। यहाँ धेरै मान्छेहरूसँग कुराकानी गर्यो अनि के छ हाल खबर, के गर्दै हुनुहुन्छ भनेपछि होइन, एकछिन ओछ्यानमा पल्ट्यो अनि मोबाइल खेलायो, त्यसपछि टिभीको चाहिँ च्यानल चेन्ज गर्यो, फेरि टिभी थन्काउने बित्तिकै फेरि मोबाइल समात्यो, फेरि आएर ओछ्यानमा पल्ट्यो, अरू के हुनु र भनेर त्यो भनेको पाइन्छ। वास्तवमा यो एउटा तनावमा लिएर जाने रुट कज चाहिँ त्यही नै हो होइन। हामीले यो कोभिडले यो समस्या गरिरहेछ भनेर बार बार त्यही कुरा दोहोऱ्याइयो भनेदेखि त्यसरी हामीलाई पेनिक हुन्छ। जस्तो एउटा ढुङ्गामाथि बलेसीबाट चुहेको एक थोपा पानीले पनि ढुङ्गो पाल पार्छ नि त होइन। यो नेगेटिभ कुराहरू जति पनि छन्, नकारात्मक कुराहरू जति पनि छन्, त्यो समाचारहरू, ती कुराहरू जब हामीले बार बार मनमा खेलाउँछौँ त्यस्तै थोपा थोपा पानीले ढुङ्गा पुवाल पारेको जस्तो हाम्रो मनस्थितिमा त्यसले चाहिँ एकदम नकारात्मक प्रभाव पार्छ होइन। त्यसले त्यो खालको हर्मोन्सहरू, त्यो खालको केमिकल्सहरू चाहिँ के गरिदिन्छ भनेदेखि सृजना गर्छ। अब त्यसको साटो चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि दिनमा खुलेर हाँस्नु पर्यो। आफ्नो घर परिवारका मान्छेहरूसित चाहिँ हामी दिल खोलेर एकछिन हाँस्न सक्छौँ होइन। ऐनामै हेरेर सही हामीले हाँसो मजाले हाँस्यौँ भनेदेखि चाहिँ यो इन्डोर्फिन्स नामको चाहिँ रसायन निस्किन्छ होइन। त्यो इन्डोर्फिन्स नामको चाहिँ जब रसायन निस्किन्छ त्यसले कोर्टोसिल भन्ने चाहिँ अर्को रसायनलाई घटाउँछ जसले हामीलाई स्ट्रेसमा लैजान्छ र त्यसले सेरोटोन नामको केमिकल रसायनलाई चाहिँ बढाउँछ र त्यो जब त्यो सेरोटोन नामको चाहिँ रसायन चाहिँ बढ्छ तब हामी एकदम प्लिजेन्ट फिल गर्छौँ होइन, ह्याप्पी फिल गर्छौँ। त्यस कारणले हामी एउटा खुलेर कमसेकम दिनमा 5 मिनट 10 मिनट चाहिँ खुलेर हाँस्नु पर्यो। एउटा नयाँ जोकका किताबहरू पढ्ने, हाँसो ठट्टाका कुराहरू गर्ने अथवा केही गर्नु परेन, आफू ऐनामा हेरेर मजाले चाहिँ एकछिन 5 मिनटसम्म चाहिँ मजाले हाँसौँ। आर्टिफिसियल नै सही, कृत्रिम नै सही, हामी हाँस्यौँ भनेदेखि त्यसले फर्मेसन गर्ने जुन रसायन मैले जुन अघि बताएँ त्यसले हामीलाई क्रमशः एउटा रिल्याक्स जोनमा चाहिँ लिएर जान्छ र हामीले एउटा ह्याप्पिनेस पनि फिल गर्न सक्छौँ। र अर्को एकदम क्विक चाहिँ स्ट्रेस रिलिजन रिस्ट्रेसको अवस्था भयो भनेदेखि हामी हातलाई रगड्न सक्छौँ। एकछिन हातलाई रगड्ने, हातलाई ताली बजाउने, चिसो पानीले स्नान गर्ने, टाउकोमा चाहिँ हामीले तेल लगाएर मालिस गर्ने अथवा सुक्खा किसिमबाट पनि हेडलाई मसाज गर्ने,
त्यो कामहरू हामीले गऱ्यौँ र लामो लामो श्वास लिने दिने ब्रिदिङ एक्सर्साइज होइन ब्रेथफुलनेस भनेर भन्छ श्वास प्रश्वासको व्यायाम गऱ्यौँ भनेदेखि तुरुन्तै हामीलाई स्ट्रेसबाट चाहिँ रिलिफ हुन्छ र मुख्य गरी के भनेदेखि हामी रिभर्स जोनमा जानु पर्यो जब हामीले स्ट्रेस फिल गर्छौँ भनेर भनिसकेपछि हामी रिभर्स जोन त्यसको ठिक उल्टोपट्टि जानु पर्यो हामी बाटोमा हिँडिरहेको छौँ र पानी पर्यो भने हामी के गर्छौँ तुरुन्तै रिभर्स जोनमा गर्छौँ हामी छाता ओढ्छौँ अथवा हामी ओत लाग्छौँ भनेपछि अब एउटा पेनिक कुरोले हामीलाई स्ट्रेस दिइरहेछ भने अर्को समाचार पनि सुन्यो भनेदेखि त हामी झनै पेनिक हुन्छौँ त्यसको हामी उल्टोमा जानु पर्यो होइन उल्टोमा जानु पर्यो जस्तो पिरो खाइयो भनेदेखि हामी गुलियो चाट्छौँ नि घिउ चाट्छौँ होइन उल्टोमा जान्छौँ नि त हो त हामी ठिक्क रिभर्स जोनमा जानु पर्यो हामी एकदम स्याड अनुभव गऱ्यौँ भनेदेखि हामीले कुनै बेला रमाएको कुनै बेला हाँसेको कुनै बेला पार्कमा गएको कुनै बेला इन्जोय गरेको घटना परिघटनाहरू पनि हामी सम्झिन सक्छौँ त्यसले पनि हामीलाई एउटा पोजिटिभ भाइब्रेसनमा चाहिँ लिएर जान सक्छ होइन त्यसरी हामीले यो स्ट्रेसलाई चाहिँ क्विक चाहिँ घटाउन सक्ने कुरा हुन्छ त्यसबाहेक जुन यहाँले भन्नुभयो जीवनशैलीको कुराकानी गर्ने हजुर बिहान उठ्नेदेखिको हजुर बेलुका नसुतेसम्मको जीवनशैली हुन्छ नि त्यसलाई कसरी बताउँदैछु हजुर बिहान सबभन्दा पहिला मैले के निवेदन गर्न चाहन्छु भनेदेखि ब्रह्म मुहुर्त भन्छ ब्रह्म मुहुर्त भनेको चाहिँ 1.5 देखि 2 घण्टा सूर्योदय हुनुभन्दा 1.5 देखि 2 घण्टा अगाडिको समयमा चाहिँ हामी ओछ्यानबाट उठ्नु पर्यो होइन ओछ्यानबाट नम्बर 1 ब्रह्म मुहुर्तमा हामीले ओडेको कुरो सुतेको कुरोलाई फ्याङ्ग फालेर म उठेँ आज भनेर चाहिँ जाग्नु पर्यो होइन जागेपछि कमसेकम ल्युक वार्म वाटर मनतातो पानी 2-3 गिलास चाहिँ हामीले पिउनु पर्यो 2-3 गिलास उसापान भनेर भन्छ 2-3 गिलास पानी पिउनु पर्यो त्यसले के गर्छ भनेदेखि हाम्रो कब्जियत हुनबाट बचाउँछ पेटमा जुन कब्ज नै सबै रोगको कारण हो र अहिले हामी घरमा बसिरहेको छौँ लकडाउनमा बसिरहेका छौँ बस्दा बस्दा हाम्रो चाहिँ शारीरिक अभ्यासको अभाव भएको छ पर्याप्त मात्रामा व्यायामको अभाव भएको छ त्यसले हामीमा एउटा के छ भने कब्जियत गराउने सम्भावना छ चाहिँ होइन त्यसको लागि चाहिँ त्यो बिहानको उसापानले कब्ज हुनबाट बचाउँछ त्यसपछि हामीले के गर्नु पर्यो भनेदेखि अलिकति ध्यानको अभ्यास गर्नु पर्यो होइन अलिकति प्राणायामको अभ्यास गर्नु पर्यो श्वास प्रश्वासको अलिकति फिजिकल्ली केही चाहिँ ठाउँ छैन अन्त जान बाहिर मर्निङ वाक गर्ने बेला छैन स्थिर दौड गर्न सक्छौँ एक ठाउँमै बसेर हामी जगिङ गर्न सक्छौँ होइन एक ठाउँमै बसेर हामी शरीरहरू चलाउने जगिङ इन्जिन दौड भनेर भन्छ शक्ति सञ्चालन क्रिया भन्छ वार्म अप भनेर भन्छ त्यो कुराहरू हामीसँग मेसिन औजार छन् भने चाहिँ हामी ट्रेडमिलमा दौडिन पनि सकियो अथवा अरू साइक्लिङहरू गर्न सकियो छैन भनेदेखि हामी कौशीमा निस्केर बरवण्डामा निस्केर अथवा रुममै पनि हामी स्थिर दौड चाहिँ गराउन सक्छौँ एकछिन चाहिँ मुटु ढुकढुक हुने गरेर होइन पल्पिटेसन बढ्ने किसिमबाट कमसेकम हामीले 10-15 मिनट चाहिँ शक्ति सञ्चालन क्रिया गर्नु पर्यो त्यसले हाम्रो रक्त सञ्चार क्रियालाई नियमित बनाउँछ रक्त सञ्चार क्रिया राम्रो हुन्छ र त्यसले चयापचय क्रिया पाचन चाहिँ क्रियामा पनि त्यसले सपोर्ट दिन्छ र हाम्रो चाहिँ के रहन्छ चाहिँ जब रक्त सञ्चार राम्रो हुन्छ अक्सिजनको मात्रा बढ्छ होइन हामीले श्वास प्रश्वास बढी लिन्छौँ र त्यसले हामीलाई एउटा शोधनको पनि काम गर्छ हामीले रिफ्रेस तुरुन्तै हामीले रिफ्रेस फिल गर्छौँ होइन त्यस्तो खालको कमसेकम 1 घण्टा हामीले एकछिन ध्यान गर्नु पर्यो कमसेकम 15 मिनट ध्यान गर्नु पर्यो 15 देखि 20 मिनट ध्यान गर्नु पर्यो 10 मिनट हामीले श्वास प्रश्वासको व्यायाम गर्नु पर्यो लामो श्वास लिने दिने प्राणायाम गर्न सकिन्छ भने प्राणायाम गर्ने र फिजिकल व्यायाम र सकिन्छ भनेदेखि योगासन होइन योगासन त्यसमा पनि अरू कुनै सकिँदैन भनेदेखि कमसेकम सूर्य नमस्कारको अभ्यास 6 चोटि 12 चोटिसम्म सूर्य नमस्कार कमसेकम 6 चोटि सूर्य नमस्कारको अभ्यास गऱ्यौँ भनेदेखि त्यसले पनि हामीलाई एकदमै राम्रो फाइदा चाहिँ प्रदान गर्छ होइन एउटा हामीले फिजिकल्ली गर्नुपर्ने कुरा त्यो भयो र अर्को हामीले भोजनमा चाहिँ हामीले अहिले के छ भनेदेखि यो बेलामा एकदम गरिष्ठ चिजहरू पाचन हुनलाई गाह्रो हुने चिजहरू भोजन गर्नु भएन भोजनमा सात्विक खालको सुपाच्य खालको भोजनहरू चाहिँ हामीले ग्रहण गर्नु पर्यो र अहिले म के निवेदन गर्न चाहन्छु भनेदेखि यो अहिलेको परिस्थितिमा हामी नन भेज खालको मांसाहार खालको भोजनहरू गर्नु त्यति उपयुक्त हुँदैन अहिले हामीले सात्विक खालको शाकाहार खालको भोजन गर्नु पर्यो शाकाहार खालको भोजन राम्ररी पच्छ र पचाउन सजिलो हुन्छ एक्स्ट्रा इनर्जी पनि लस हुँदैन र शरीरमा इनर्जी सेभिङ हुन्छ त्यसकारणले यहाँ त मान्छेलाई भ्रम छ कि मासु खाएर बलियो भइन्छ भनेर मासु खाँदाखेरि इनर्जी गेन होइन इनर्जी लस हुन्छ हामीले प्राप्त हुने इनर्जी भन्दा पनि हामीले गुमाउने इनर्जी बढी भइरहेको हुन्छ किनभनेदेखि त्यो पचाउनलाई चाहिँ बढी ऊर्जा खर्च हुन्छ त्यसबाट प्राप्त हुने शक्ति चाहिँ कम हुन्छ त्यसकारणले गर्दाखेरि चाहिँ हामीले सजिलै पच्ने खालका खानेकुराहरू भोजनमा खानु पर्यो र भरसक जम्मा 2 टाइम खाना हुन्छ यो अहिलेको यो लकडाउनको बेलामा 2 टाइम भन्दा 3 टाइम खाना नखाउँ
हैन। एउटा चाहिँ बिहानको नास्ता खाना 9-10 बजेतिर खाउँ, त्यसपछि दिनभरि पानीहरू यताउति मात्रै पिउँ र बेलुका कमसेकम सूर्यास्तै हुनुभन्दा पहिला नै, कमसेकम आजकल 6 साढे 6 मा सूर्यास्तै हुन्छ भनेदेखि 5 साढे 5 मा बेलुकाको खाना खाइसक्नु पर्यो। बेलुकाको खाना खाइसकेपछि जब पेट खाली नै भएको अवस्थामा हामी सुत्यौँ भनेदेखि निद्रा पनि राम्रो हुन्छ, हामीले राम्रो विश्राम पनि पाउन सक्छौँ। र बेलुका सुत्नुभन्दा अगाडि हामीले चाहिँ पनि कमसेकम खाना खाएको 1 घण्टा पछाडि, आधा घण्टादेखि 1 घण्टा चाहिँ पछाडि मनतातो पानी 1 गिलास पियौँ भनेदेखि त्यसले हामीले खाएको खानेकुरालाई पचाउनमा चाहिँ राम्रो सहायता प्रदान गर्छ। त्यसकारणले खाएको कुरा पचाउनको लागि पनि हामीले बेलुका पनि लुकवार्म पानी चाहिँ पिउनु पर्यो। र साँझमा एकछिन हामीले अलिकति चाहिँ मेडिटेसनको अभ्यास गरौँ, ध्यानको अभ्यास गरौँ। फेरि ध्यान भनेर के छ भनेदेखि ध्यान गर्ने भनेर भनिन्छ, ध्यान गर्ने होइन, ध्यान हुने हो हैन, ध्यान घटित हुने हो। ध्यान गर्नु भनेको केही नगर्नु हो, चुपचाप बस्नु हो। यहाँहरूले कुनै पनि ध्यानको विधि सिक्नु भएको छैन भनेदेखि पनि आँखा चिम्ब गरेर चुपचाप बसेर श्वास प्रश्वासलाई हेर्ने अथवा लामो श्वास लिने चाहिँ काम गर्न सक्नुहुन्छ। अथवा अहिले हामीले विभिन्न माध्यमद्वारा सिक्न पनि सक्छौँ। कमसेकम एउटा ध्यानको विधि हामीले साँझमा पनि गर्नलाई जरुरी हुन्छ। त्यसबाहेक हामीले राम्रा खालका साहित्यहरूको अध्ययन गर्नु पर्यो, राम्रो खालको चाहिँ पठन पाठन गर्नु पर्यो, पोजिटिभ इनर्जी हुने खालको कुराहरू गर्नु पर्यो। र हामी चाहिँ नेगेटिभ चाहिँ कुराकानीहरू पटक्कै साथी भाइ इष्टमित्र घर परिवार कोहीसित पनि हामी नेगेटिभ भाइब्रेसनमा जानु भएन, एकदम पोजिटिभ भाइब्रेसनमा जानु पर्यो हैन। परिस्थिति अब अनुकूल होला, परिस्थिति अब सुध्रिने बेला छ। कालो बादलको चाहिँ घेरा पनि चाँदीको जस्तो चाहिँ चम्किलो हुन्छ। त्यसकारणले गर्दाखेरि सधैँ यो कोभिड रहँदैन, यो जान्छ र हामी एकदम ह्याप्पिनेस हुन सक्छौँ भनेर हामी एकदम प्रेजेन्ट मोमेन्टमा चाहिँ रमाउने किसिमको हामीले काम गऱ्यौँ भनेदेखि एउटा हामी स्वस्थ हुन सक्छौँ। र त्यसबाहेक अहिले आइरहेका कुराहरू जुन जडीबुटी जन्य कुराहरू आइरहेका छन्, जुन खानपानका कुराहरू आइरहेका छन्, त्यसमा हामीले के छ भनेदेखि मौसमी चिजहरू खानु पर्यो। बेमौसमी तरकारीहरू खोज्दै हामी खान थालियो भने बढी रसायनहरू, बढी केमिकलहरू खान्छौँ। त्यसकारणले जुन मौसममा जुन चिज फलेको छ, जुन चिज आइरहेको छ, त्यसले त्यो मौसमको प्रतिनिधित्व गर्छ र प्रशस्त मात्रामा त्यसले चाहिँ हामीलाई शरीरलाई चाहिने चिजहरू प्रदान गरेको हुन्छ। त्यसकारणले त्यस्ता मौसमी चिजहरू हामीले खानु पर्यो। र चाहिँ अमिलो जन्य जस्तो कागतीहरू चाहिँ अमिलो खालका चाहिँ फलहरू चाहिँ बढी लाभदायक हुन्छन् अहिलेको बेलामा, ती खालका फलहरू हामीले खानु पर्यो। र जुन व्यापक रूपबाट आइरहेछ बेसारको प्रयोग, अदुवाको प्रयोग, लसुनको प्रयोग बारेमा के हो भन्ने कुरा पनि छ। वास्तवमा यिनीहरूमा अत्यन्त औषधीय गुणहरू हुन्छन्। हामीले एकदमै चाहिँ धेरै चाहिँ क्रिटिकल एनालाइसिस नगरिकन हामीले बेसारको पानी पियौँ र ज्वानोको पानी पियौँ भनेदेखि एकदम लाभदायक हुन्छ। ज्वानोको पानी उमालेर हामीले चियाको रूपबाट पिउन सक्छौँ। चाहिँ बेसारलाई हामीले दुधमा मिसाएर पनि पिउन सक्छौँ अथवा त्यतिकै पानीमा पकाएर पनि चाहिँ खान सक्छौँ। त्यो पनि एकदमै लाभदायक छ। र त्यसबाहेक चाहिँ जुन गुर्जो, गुडुची, गिलोय भनेर भन्छ हो, त्यसको चिया, त्यसलाई त्यसै पकाएर काँडा बनाएर कमसेकम 2-3 गिलास चाहिँ पानी लियो, त्यसलाई पकाएर चाहिँ अलिकति घटाएर चाहिँ खायौँ, चियाको रूपबाट खाने गऱ्यौँ भनेदेखि त्यसले पनि हामीमा एउटा भाइटल इनर्जी चाहिँ इन्क्रिमेन्ट गर्छ खानेकुराहरू। त्यस्तै थुप्रै दालचिनीका कुराहरू छन् हैन। चाहिँ यी जुन मसलाजन्य चिजहरू, जुन हाम्रो 12 मसला 36 मसला भनेर भनिन्छ, यिनीहरूको पनि लाभदायक छ भन्ने कुरो विभिन्न अनुसन्धानबाट विभिन्न किसिमबाट आइरहेछन्। तिनीहरूकोलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। र मुख्य गरी हामीले एउटा सकारात्मक सोचको विकास गर्ने, पोजिटिभ इनर्जीलाई हाम्रो भित्र बरकरार राख्ने, नेगेटिभिटी आउनै नदिने र यी खालका व्यवहारहरू हामीले जीवनमा चाहिँ लागू गऱ्यौँ भनेदेखि हाम्रो भाइटल इनर्जी बढ्छ। र कतिपय योगका केही आसनहरू पनि छन् वास्तवमा चाहिँ श्वास प्रश्वासका फोक्सोलाई बलियो बनाउने, श्वास नलीलाई बलियो बनाउने, रेस्पिरेटरी सिस्टमहरूलाई बलियो बनाउने केही आसनहरू छन् वास्तवमा चाहिँ हैन। जस्तो सिंहासन भनौँ, उष्ट्रासन भनौँ, गोमुखासन भनौँ, यिनीहरूको अभ्यास गऱ्यौँ भनेदेखि हाम्रो फोक्सो पनि दह्रो हुन्छ, फोक्सो दह्रो हुन्छ, श्वास नली दह्रो हुन्छ र हामीले इनर्जी प्राप्त गर्न सक्छौँ। र अर्को मैले विभिन्न ठाउँमा चाहिँ लेखमा होस् अन्त पनि भन्ने गरेको छु, अहिले के छ भने हामी बाहिरतिर जानै पर्ने अवस्था भएर आइयो भनेदेखि एउटा प्राकृतिक चिकित्सामा चाहिँ जलनेती हुन्छ। जलनेतीको भाँडोमा मनतातो पानी चाहिँ लुकवार्म वाटर नुन मिसाएर लिएर त्यसले चाहिँ जलनेतीको अभ्यास गऱ्यौँ भनेदेखि त्यसले पनि हाम्रो नाकलाई, घाँटीलाई चाहिँ सफा गर्ने काम गर्छ। त्यसबाहेक तातो पानी नुन मिसाएकोले गरेर गऱ्यौँ भनेदेखि पनि त्यस्ता कोरोना मात्रै होइन, कुनै पनि भाइरस जन्य कुराहरू मरेर जान्छन् र त्यसले पनि भित्र जानबाट बचाउँछ। भनिन्छ त्यो त्यस्ता खालका भाइरसहरू लामो समयसम्म नाकमै बस्छन्, घाँटीमै बस्छन् र मात्रै भित्रतिर छिर्छ भन्ने कुरो पछिल्ला दिनमा आइरहेछ। त्यसकारणले तीबाट नै हामीले बाहिरतिर निकालिदियौँ भनेदेखि पनि हामी लाभान्वित हुन सक्छौँ। तर हामी डराएर पेनिक भएर भएन, यी खालका विधिहरूलाई, यी खालका अभ्यासहरू हामीले गऱ्यौँ भनेदेखि हामी प्रिकसनमा चाहिँ रहन सक्छौँ। हजुर,
हजुर डाक्टर साहब, धेरै महत्त्वपूर्ण यहाँले जीवनशैली अहिले जुन मानवहरू तनावमा छन्, जुन तनावको स्थितिलाई चाहिँ व्यवस्थापन गर्नको लागि यहाँले जति सल्लाह सुझावहरू दिनुभयो र यहाँको ज्ञान जसरी दिनुभयो, अवश्य पनि हामीलाई लाग्छ हाम्रो आम दर्शक पाठकहरूले चाहिँ हाम्रो यो यी जानकारीहरूलाई चाहिँ अक्षरश पालना गर्नुभयो भने अवश्य पनि तनाव व्यवस्थापन हुनसक्छ। यो यसको निष्कर्षतिर जाउँ न हामी डाक्टर साहब, के छ हामी यो आजको विषय जुन छलफलको विषयको निष्कर्षमा भन्नुपर्ने विषय छ भने बताइदिनुहोस् न डाक्टर। हजुर, होइन अहिलेको निष्कर्षमा भनेर भन्दाखेरि अहिलेको जुन एउटा विषम परिस्थिति जुन सिर्जना भएको छ, यो विषम परिस्थितिलाई हामीले स्वीकार गर्नुको कुनै पनि विकल्प छैन होइन। हामीले टाउको ठोकेर पनि अब यो कोरोना भागिहाल्ने अवस्था छैन होइन। हामी जतिसुकै पेनिक भए तापनि यो समस्या समाधान हुने छैन। त्यसका बुद्धिमानी कुरो के हुन्छ भनेदेखि यो अहिलेको जुन सिचुएसन छ, जुन अहिलेको जुन परिस्थिति छ, त्यसलाई हामीले सहर्ष स्वीकार गर्नु पर्यो होइन। अहिले यस्तो खालको पेनिक खालको अवस्था भइरहेको छ, यो अवस्थामा हामी सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ हामी विचलित हुनु भएन, हामी भयभीत हुनु भएन, हामी आतंकित हुनु भएन, हामी त्रासमा जानु भएन र यसलाई बडो बुद्धिमत्ताका पूर्ण किसिमबाट, बडो धैर्यताका किसिमबाट, बडो साहसका किसिमबाट यसलाई चाहिँ चिर्नुपर्छ भनेर चाहिँ हामी जानु पर्यो। अहिले वास्तवमा हामीलाई के छ त भनेर भन्दाखेरि एउटा चाहिँ सबै कुरो पुगिसरि नै छ, तलब पनि आइरहेछ, अथवा व्यापार छ, अथवा काम छ, अथवा प्रशस्त मात्रामा चाहिँ आर्थिक अवस्था छ, केही पनि समस्या छैन र पनि मान्छे चिन्तित छ होइन, र पनि मान्छे चाहिँ समस्यामा गइरहेछ एउटा। र अर्को विभिन्न मान्छेहरूलाई आर्थिक अभावले पनि अहिले समस्यामा लिएर गइरहेको छ होइन। कतिको व्यापार व्यवसाय चलिरहेको छैन, विभिन्न काम धन्दाहरू भएको छैन, बाहिरतिर चाहिँ जोडिएका मान्छेहरूको काम भएको छैन, विभिन्न पेसा व्यवसायलाई असर गरिरहेको छ नि। यसरी विभिन्न किसिमले यसले अहिले आक्रान्त बनाइरहेको छ। त्यो जे गरे जुनसुकै कारणले हामीलाई आक्रान्त बनाए तापनि हामी यस बेलामा विचलित नभइकन अब चाहिँ यो परिस्थितिमा सुधार आउँछ अथवा यो बेलामा चाहिँ मैले आफूलाई चाहिँ भित्रीबाट इनर्जाइज गर्छु, हाम्रो भाइटल इनर्जीलाई भित्रीबाट चाहिँ बरकरार राख्छु, बढाउँछु भन्ने खालको एउटा सकारात्मक ऊर्जा चाहिँ आफूभित्र लिनु पर्यो। मैले जुन अघि नै निवेदन गरेँ, पोजिटिभ भाइब्रेसन बनाउनु पर्यो र पोजिटिभ भाइब्रेसन बनाउनुको लागि कसैले भनिदिएर हुँदैन होइन, तपाईँभित्र नेगेटिभ कुरा आयो पोजिटिभ लिइहाल्नुहोस् भनेर होइन, आफू सजग हुनु पर्यो। म भित्र एउटा नेगेटिभिटी आउनु भनेर भनेको चिज के हो भनेदेखि मैले एउटा चाहिँ बल्दै गरेको आगोलाई समाउने अथवा तातो बलेको आगोलाई समाएको जस्तो कुरो हो। त्यस कारणले मैले त्यो कुरोलाई समाउनु हुँदैन, त्यो कुरोलाई मैले छुनु हुँदैन, त्यसले मलाई नै पोल्ने कुरो गर्छ भनेर सधैँ हामीले एउटा पोजिटिभ भाइब्रेसनमा एउटा चाहिँ बस्नु पर्यो, पोजिटिभ नै गर्नु पर्यो। र साथीभाइहरूसँग कुराकानी गर्दा पनि ओ यति मरे, यो भयो, ऊ भयो, खतम भइन्छ कि गइन्छ कि भन्ने खालको भजनहरू गाउने होइन वास्तवमा चाहिँ होइन। अब त्यसलाई हामीले पोजिटिभ किसिमबाट कसरी प्रेजेन्ट गर्न सकिन्छ। अब यति मान्छे मरेछन्, हामी अझै बढी सजग हुनु पर्यो, यस्तो खालको घटना भएको छ अझै हामी सजग हुनु पर्यो भनेर यसका सेफ्टी मेजरका कुराहरू र सुरक्षाका कुराहरूप्रति हामी लाग्नु पर्यो। नम्बर 1 कुरो पोजिटिभ एउटा थिङ्किङबाट, विचारबाट, हाम्रो व्यवहारबाट। र अर्को मैले जुन अघि नै आहार विहार र विश्राम तीनटा कुरोको जुन बयान गरेँ, अब त्यो तीनटा कुरोलाई हामीले जति व्यवहारमा प्रयोग गर्न सक्छौँ त्यति हामीले चाहिँ लाभान्वित हुन सक्छौँ। त्यसबाहेक पनि अब एकदमै अवस्था चाहिँ बिग्रेको अवस्था छ भनेदेखि मैले त्यो पनि गरेँ, मनोपरामर्श पनि हामीले गर्न सकियो होइन। एकदम विचलितको अवस्थामा छ, मन एकदम उद्वेलित भइरहेको छ, चित्तवृत्ति चञ्चल छैन र आफ्नो समस्या समाधान गर्न सकिरहेको छैन भनेदेखि यहाँ विभिन्न विषयका विज्ञहरू छन् होइन। विज्ञहरूको सहायता लिएर अहिले मैले कसरी मेरो समस्यालाई समाधान गर्न सक्छु। आर्थिक कुरो लाई छ भनेदेखि एउटा आर्थिक सल्लाहकारहरू हुन्छन्, अरू सामाजिक छ, पारिवारिक छ भनेदेखि त्यो चाहिँ तत्त खालका विधाका मान्छेहरू छ, सुझाव सल्लाह लिएर पनि आफ्नो जीवन रूपी गाँठोको चाहिँ जुन नपुगेको अवस्था छ त्यसलाई फुकाउन सकिन्छ। र त्यसबाहेक चाहिँ मनोगत खालका कुराहरू आइरहेछन् भनेदेखि मनोपरामर्श को चाहिँ सहायताबाट पनि त्यसलाई चाहिँ गर्न सकिन्छ। र स्ट्रेस म्यानेज गर्नलाई, भाइटल इनर्जी बढाउनको लागि अब एकदमै चाहिँ समस्याहरूको कुराहरू छ भनेदेखि अब हामीले विभिन्न समयमा तालिमहरू पनि दिइरहेका हुन्छौँ, प्रशिक्षण पनि दिइरहेका हुन्छौँ। जरुरतमन्द व्यक्तिहरूलाई हामी सधैँ चाहिँ सहयोग गर्नलाई हामी तयार छौँ। अब त्यसको लागि हाम्रा विभिन्न संस्थाहरूले गरिरहेका छन्, यहाँहरूले सम्पर्क गरेर त्यस्तो खालको तालिम पनि लिन सक्नुहुन्छ र त्यो भिक्टिमाइज हुनबाट बच्न पनि सक्नुहुन्छ। र आम जनसमुदायहरूलाई मैले के निवेदन गर्न चाहन्छु भनेदेखि आफूभित्र एउटा पोजिटिभ इनर्जीलाई बरकरार राखौँ,
व्यावहारिक रूपबाट सक्रिय हौँ, सकारात्मक सोच गरौँ, पोजिटिभ भाइब्रेसनमा जाउँ, आफ्नो रुचि अनुसारको चाहिँ काम गरौँ, नयाँ सृजना अनुसारको काम गरौँ, चाहिँ घरमै बसौँ र यो परिस्थिति परिवर्तन भएर आउँछ र यसले मानसिक तनावलाई चाहिँ घटाउनमा मद्दत गर्छ भन्ने कुरो फेरि पनि मैले निवेदन गर्न चाहन्छु। अब हामीले गर्नुपर्ने कुराहरू सायद सबै गऱ्यौँ जस्तो लाग्छ। डाक्टर साहबलाई केही छुट्यो जस्तो लाग्छ? होइन, दुईटा कुरो छ यसमा। मैले के निवेदन गर्छु भनेदेखि जस्तो भनौँ अब अहिले जुन हामीले विभिन्न कुराहरू जुन मन्थन गऱ्यौँ चाहिँ त्यसको बारेमा जानकारी हुनु एउटा कुरो हो र त्यसलाई अवलम्बन गर्ने अर्को कुरो हो, होइन? जस्तो भनौँ सकारात्मक कुरा सोच्नुपर्छ भन्ने थाहा पाउनु पहिलो कुरो हो, तर सकारात्मक कुरा सोच्ने हुनु, नकारात्मकता आउन नदिनु दोस्रो कुरो हो, होइन? अब त्यस्तै हाम्रो भाइटल इनर्जी बढाउनको लागि चाहिँ जुन हामीले चाहिँ अलिकति फिजिकल एक्सर्साइजको कुराहरू, अलिकति मेन्टल चाहिँ प्र्याक्टिसका कुराहरू, अलिकति आसन प्राणायाम ध्यानका कुराहरू जुन बतायौँ, अब ध्यान गर्नुपर्छ भन्ने कुरो थाहा पाउनु एउटा कुरो हो, ध्यान गर्नु अर्को कुरो हो। ध्यान गर्नुपर्छ भनेर थाहा पाएर बसियो भनेदेखि त ध्यानी त भइएन। तिर्खा लागेको मान्छेले मिनरल वाटरको बोतल हो मैले पिउनुपर्छ भनेर अगाडिपट्टि लिएर बसेर त तिर्खा मेटिँदैन, होइन? जबसम्म उसले पानी पिउँदैन। त्यस कारणले अब त्यो बोतल खोलेर पानी पिउनु पर्यो तब मात्रै तिर्खा जानी पर्यो। त्यस्तै यो इनर्जी लेभल बढाउनुको लागि चाहिँ अभ्यास गर्नु पर्यो। सबभन्दा मुख्य कुरो चाहिँ मेडिटेसन, ध्यानकै अभ्यास हो र एकदम चाहिँ कोही ब्रह्म मुहुर्तमा उठ्न सक्दैन भनेदेखि अब ठिकै छ, जथेर उठ्न सक्छ, अथवा साँझको बेलामा पनि खाली पेटमा ध्यान गर्न सकिन्छ। अब मेडिटेसनको अभ्यासले एकदमै सकारात्मक ऊर्जा प्रदान गर्छ। एउटा मेडिटेसनको ध्यानको अभ्यास गरौँ, सकारात्मक हौँ, आहारलाई सात्विकमा कन्भर्ट गरौँ, बिहारलाई कमसेकम फिजिकल एक्सर्साइज, शक्ति सञ्चालन क्रिया लगायतका कुराहरू घरमै भए पनि गरौँ, केही आसनहरू को अभ्यास घरमै गरौँ र त्यसले हामीभित्र एउटा अथाह चाहिँ एउटा ऊर्जा लिएर जान्छ र हामीले यो समस्यालाई चाहिँ चिर्न सक्छौँ भन्ने लाग्छ मलाई। हस् त डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार हजुर डाक्टर साहब। हजुर, हुन्छ। मलाई यो अवसर दिनुभएकोमा चाहिँ यहाँ र यहाँको संसार गृह दुवैलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले पछिल्लो समय उत्पन्न परिस्थितिका कारण उत्पन्न तनाव व्यवस्थापनको विषयमा गरिएको संवाद हेर्नुभयो। जनताहरू तनावका कारण आत्महत्या गर्नुपर्ने अवस्थामा पुगिरहेको अवस्थामा सरकार परोपकारी र लोक कल्याणकारी बन्न सक्नुपर्छ। पीडामा रहेको जनताले आफ्नो पछाडि भरोसा दिने सरकार छ भन्ने कुराको अनुभूति गर्न पाओस् भन्ने अपेक्षा हामीले गरेका छौँ। अन्तमा यो विषम परिस्थितिमा परिवार र आफ्नो स्वास्थ्यको समेत प्रवाह नगरी निरन्तर रूपमा जनताको सेवामा खटिनुहुने स्वास्थ्यकर्मीहरू, सुरक्षा क्षेत्रमा खटिनु भएका सुरक्षाकर्मीहरू र सूचना प्रवाहका लागि खटिनु हुने सञ्चारकर्मी मित्रहरूलाई उच्च सम्मान गरौँ। साथै आफ्नो आत्मबल उच्च बनाएर कोरोना विरुद्धको लडाइँमा सहभागी बनौँ भन्दै प्रस्तुत गरेको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। भविष्यमा पनि यस्तै भिडियोहरू यस च्यानलबाट हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न नबिर्सिनुहोला। साथै भिडियो सामग्रीको सम्बन्धमा यहाँहरूलाई लागेको जिज्ञासाहरू भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।